सुपरस्टार नायक पल्सालाई के सनिसाले मात्र पट्याएकी हुन् त? आज हामी यसै बारेमा चर्चा र परिचर्चा गर्नेछौँ। सुपरस्टार नायक तथा मोडल पल्सालाले जेज जीवनबाट बाहिर आएको डेढ महिनापछि काम गरेको पहिलो म्युजिक भिडियो तिमीलाई हेर्ने बानी पुरुष फिमेल भर्सनमा मोडल सनिसा बदाईले काम गरेका छन्। यो भिडियोले बजारमा राम्रै चर्चा पाइरहेका छन्। पलले जेल जीवनको वास्तविक घटना प्रस्तुत गरेकोले पनि यो भिडियो बढी चर्चामा आएका हुन् भन्दा खासै फरक भने नपर्ला। यसपछि पलको अर्को भिडियो आँसु बनि नखस सार्वजनिक भयो। यो भिडियोमा पनि पलले सनिसासँग नै काम गरेका छन्। छ्याङ्कन सेटैमा पहिलो पटक पल र सनिसाको भेट भएको थियो। पलको काम र व्यवहारबाट प्रभावित भएको सनिसाले बताएका छन्। यो भिडियो सार्वजनिक भएको एक साटापछि पल र सनिसाकै अर्को भिडियो बजारमा आउने तयारीमा रहेका छन्। सक्छौ र तिमी म बिना बाँच्न बोलको गीतमा पल र सनिसाकै अभिनय रहेका छन्। पल्सा र सनिसाले चौथो म्युजिक भिडियोमा पनि काम गरिसकेका छन्। काजी श्रेष्ठको निर्देशनमा तयार भएको नयाँ भिडियोमा यी दुईलाई नै देख्न सकिन्छ। पलले लगातार चारवटा भिडियोमा सनिसालाई नै रोज्नुको कारण के होला? के पलसँग अरू मोडल र नायिकाले काम गर्न आनाकानी गरेका हुन् त? यो विषयमा केही दिन अगाडि आयोजित पत्रकार सम्मेलनमा पलले पत्रकारलाई नराम्रो रूपमा नसोच्न आग्रह गरेका थियो। तर पल र सनिसाको भिडियो लगातार चारवटा आउनुले भने सङ्केत त्यसैतर्फ गरेका छन्। पलले भिडियोको लागि उनी जेल जानु अगाडि काम गरेका केही नायिकालाई अफर गरेका र तर उनीहरूले काम नगरेको बुझिएको छ। त्यसैले पनि पलले सनिसासँग काम गर्न सहज हुने देखेर नै उनीसँग लगातार काम गरेका हुन् कि भन्ने प्रश्न उठेको छ यति बेला। हस्त दर्शकबिनहरू, यदि तपाईँहरूलाई मेरो भिडियो मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर घन्टी पनि बजाइदिनु होला।